ए दीदी पोई पारे ओ काले, ए दीदी पोई पारे ओ काले, हुन्दे बहिनी इज्जत न फाले। मेरो लाला मेरो बाबा, त्यो छक्का बन्दा भन्दा अगाडि मेरो लाला मेरो बाबा मेरो मुटु, राम्रा राम्रा ट्यालेन्ट र सबै चोखो मन भएका मान्छे थियो, असारमै जन्मिँदो रहेछ। यो क्वेसन नै गलत छ क्या, आजकल गलत क्वेसनहरूले गलत आन्सर गलत आन्सरहरू निकालिरहेछ होइन, यो अनि भाइरल हुने सम्भावना भएनले। राम्रो एक्टिङ गर्छ तर व्यवहार चाहिँ अलिकति झुर छ। अनि मैले गिफ्ट पनि दिएँ, के दिनुभयो? त्यो सस्पेन्स छ, सस्पेन्स खादा लगाइदिएँ, सबभन्दा राम्रो खादा मैले लगाइदिएको थिएँ। रमाइलो छ, हेर्नुहुने दर्शकलाई स्वागत छ। यति बेला हामी नयाँ बानेश्वरको रेडियो अडियोको 7 तल्लामा छौँ। यहाँ भर्खरै एकजना हाम्रो अत्यन्तै प्रिय नायिकाको जन्मदिन सेलिब्रेट भएको छ, केक चाहिँ लगभग सकिसकेको छ, मैले पनि अलिअलि मात्रै खान पाएँ। हामीसँग हुनुहुन्छ यति बेला बर्थडे गर्ल सुस्तिमा खड्का, त्यस्तै गरी मोटु दिपाश्री निरौला, दीपक राज गिरिदाई, त्यस गरी निश्चल बस्नेजी हुनुहुन्छ, सबैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच, सबैलाई नमस्कार। रमाइलो छ, हेरेर बस्नुहुने सबैलाई रमाइलो छ। तपाईँहरू दुईजनालाई चाहिँ एकदमै बधाई। मोटु पत्लुको फोटोमा चाहिँ लाइक यति धेरै आएको छ होइन, उसले टाइटलले कस्तो मिलाएर राखेको कि मोटु पत्लु भनेर फोटो पनि त्यसरी खिचाएको थिएँ मैले, नहाल्नु है स्वस्तिमा भनेको थिएँ, उसले हाल्यो तर एकदमै धेरै मन पराइदिनु भयो। थ्याङ्क यू स्वस्तिमा, पत्लुलाई जन्मदिनको शुभकामना। थ्याङ्क यू भेरी मच। अनि अब हुन्छ के, केटा मान्छेको तलब र छोरी मान्छेको वर्ष नसोध्नु भन्छन् होइन, म तलब चाहिँ मेरो भन्दिनँ तर भन्न मिल्छ भने स्वस्तिमाले आफ्नो जन्म वर्ष कतिौँ मनाइरहेको पनि भन्दा हुन्छ होला। 22 दुईको जमाना छ, लुटु छक्का पञ्चाटु केही पनि नभनौ, तिमीले त पुरै फिल्मको कथै भन्दैन भन्ने डर भयो। लुटु पनि त हो नि दिपकजी, केही भन्दैन अनि यो एजको बारेमा के कमेन्ट गर्नु, 22 होला। निश्चलजी अब दुईजनाको चाहिँ फोटो आइरहेको थियो होइन, तपाईँको मैले वाल चेक गरिरहेको थिएँ, स्वस्तिमाजी हुन त आफ्नै सँगै हुने मान्छेलाई त्यो देखाउनु पर्ने आवश्यकता पनि होइन होला सायद होइन, तर टाइम लाइनमा चाहिँ देखिरहेको थिएँ। हिजो आज अलिकति सोसियल नेटवर्कबाट टाढा हो तपाईँ? आजकल अलि सोसियल नेटवर्कबाट टाढा छु होइन, सोसाइटीबाट चाहिँ छैन, सो त्यस्तै हो। आज अब स्वस्तिमाजीको बर्थडे, स्पेसल मान्छेको स्पेसल बर्थडे, खास त्यस्तो केही भयो यो सेलिब्रेट गर्नुबाहेक? त्यस्तो खासै त के भएन, उसलाई जहिले पनि अब बर्थडे हुँदाखेरि केही भइदियोस् भनेर रमाइलो हुन्छ नि, सायद योचोटि चाहिँ मैले त्यति धेरै तडक भडक केही पनि गर्न सकिनँ त्यसको लागि, अब सरी, तर राति बर्थडे विश चाहिँ गरेको थिएँ, आयो सिलाइक चिट, किनभने पहिलोचोटि बिर्सिएको थिएँ र आफ्नै बर्थडेमा यत्रो डाइलग लेखेको केक खानु परेको थियो, त्यही भएर पनि त्यस्तो स्पेसल त केही छैन, आयो उसलाई चाहिँ स्पेसल फिल सबै मिलेर गराए त्यो चाहिँ राम्रो लागिरहेछ। सबै मिलेर स्वस्तिमालाई यस्तो स्पेसल भइरहेछ, केकै पुरा के होली भइरहेछ होइन, कुरा काटेँ मैले चाहिँ आउने बित्तिकै उसलाई उसको लागि एउटा गीत गाएँ। के गीत गाउनु भएको थियो? मैले चाहिँ तिम्रो लागि मैले एउटा उपहार स्वरूप गीत, अब स्वर बन्न जानु गीतमा, ए दिदी पोई पर्यो काले, ए दिदी पोई पर्यो काले, हुन्देऊ बहिनी इज्जतै नफाले, पुरानो गीत हो कि मलाई याद छ, अनि मैले भने त्यो आधा गीत चाहिँ मिल्छ, इज्जत फाल्नेवाला होइन, एकदमै ट्यालेन्टेड श्रीमान पाएको छ काले भए पनि, अनि इज्जत एकदम बढाउने खालको, एकदम म स्पेसली फ्यान हो निश्चल ब्रदरको, फ्यान हो तपाईँको, उहाँको के को फ्यान हो? फिल्म डिरेक्सन गर्नुहुन्छ, अहिले त एक्टर पनि बन्नु भएको छ, गीत पनि लेख्नुहुन्छ, नाच्नु पनि हुन्छ। म विशेष गरेर युवाहरूको फ्यान हो र युवाहरू हरेक कुरामा आउनुपर्छ भन्छु र युवाहरू आउँदाखेरि केही न केही फरक पर्छ, निश्चलको आगमनपछि नेपाली चलचित्रले जुन किसिमको फड्को मारेको छ त्यसको लागि पनि म फ्यान हो। अहिलेलाई यति रोकिनु, निश्चलजीको जन्मदिनमा चाहिँ निश्चलजी विशेष गरौँला होइन, आज स्वस्तिमाजीको जन्मदिन छ, स्वस्तिमाको एकदमै ट्यालेन्टेड हो, एकदम ब्युटिफुल, अनि सबभन्दा राम्रो चाहिँ छक्का पञ्चापछि हाम्रो हामी यति धेरै क्लोज भयौँ, यति धेरै हाँस्यौँ, उसले यति हाँस्यो, अब त्यो हामी अनि हामीभन्दा पनि ठुलो हाँस्य कलाकार रहेछौँ, मैले उसलाई भने पनि मोटाको पनि छ अलिकति। अब तपाईँ दुईजनाको दोस्तीको पनि छोटकरीमा कुरा गरौँ होइन, यति धेरै मिलेको देखिन्छ, त्यो फोटोहरू पनि यति धेरै राम्रो छ, 15K लाइक पुगिसक्यो भनेपछि त्यत्तिकै आएन होला। स्वस्तिमाको एकदमै राम्रो लाग्ने बानी तपाईँलाई के छ?
ओभरअल स्वस्थिमा सबै राम्रो छ, तर म के भन्छु भने अब अहिले आइरहेकोमा चाहिँ मलाई स्वस्थिमामा एकदमै धेरै ठुलो आशा छ। मलाई चाहिँ एज अ डाइरेक्टरको हिसाबले पनि र एज अ साथीको हिसाबले पनि बहिनीको हिसाबले पनि एकदम राम्रो बिहेभियर। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो नेपालमा चाहिँ राम्रो एक्टिङ गर्छ तर व्यवहार चाहिँ अलिकति झुर छ भने पनि त्यो मान्छेले पछाडि परिरहेको हुन्छ कि। त्यस कारणले गर्दा स्वस्थिमामा चाहिँ मैले त्यो ट्यालेन्ट, त्यो कलाकारिताको ट्यालेन्ट र व्यवहारमा पनि ट्यालेन्ट एकदमै त्यो दुइटाको मिश्रित देखिरहेको छ। त्यस कारणले गर्दा मेरो लाला मेरो बाबा स्वस्थिमा सुरुमा यो टिमसँग कुरा गर्ने बेलामा चाहिँ हामी बिचमा पनि छलफल भएको थियो होइन, सुरुमा कस्तो लागेको थियो यो टिमसँग काम गर्ने भन्दाखेरि? अभियसली अब लेजेन्ड्स होइन उहाँहरू त होइन, भनौँ न ओभरअल सबै मुभीको मात्रै कुरा होइन, बच्चैदेखि म अहिलेसम्म यो कुरा चाहिँ भनेको छुइनँ, मैले दिपाजीलाई चाहिँ भन्ने कुरा दिपक दाइलाई चाहिँ भनेको छुइनँ। पहिलादेखि भनौँ न बच्चादेखि नभन होइन पहिलादेखि भनौँ, बच्चा बेलामा चाहिँ तितो सत्य आउँथ्यो नि, त्यति बेला 8:30 आउने होइन, पुरा हामी फ्यामिली बसेर कुरो बसेर आउँथ्यो आधी घन्टा अगाडिदेखि। अनि त्यही बच्चादेखि यसो टिभी हेर्ने भनेपछि तितो सत्यमा खेल्न पाए पनि हुन्थ्यो, त्यो फिल हुन्थ्यो क्या बच्चा बेला। मलाई अहिले पनि याद छ, मैले दिपाजीलाई चाहिँ भनेको थिएँ, दिपक दाइलाई थाहा छैन, अनि त्यो फिल हुन्थ्यो नि। अहिले काम गर्दाखेरि चाहिँ म याद गर्छु क्या त्यो कुराहरू, अनि त्यो विस पुरा भयो जस्तो फिल हुन्छ। अझ निश्चलजी पनि हुनुहुन्छ विशेष रोलमा भनेपछि, निश्चलजी स्वस्थिमाले छक्का पञ्चा दुई खेल्ने भन्ने जुन निर्णय लिँदाखेरि तपाईँसँग कन्सल्ट गर्नुभएको भएन? अनि उसको पर्सनल चोइसहरूको कुराहरू हुन्छ नि, चाहे फिल्ममा फिल्म र यो उसको प्रोफेसनल कुराहरूमा चाहिँ म हस्तक्षेप कहिले पनि गर्दिनँ। अनि उसलाई कुराहरू कसैले किनभने धेरै जस्तो कलहरू मलाई आइरहेको हुन्छ, स्वस्थिमाजीको नम्बर अनि उहाँसँग यस्तो यस्तो गर्नु थियो भनेपछि यो उसको डिसिजन हो होइन, उसले लिने डिसिजन हो, उसैसँग कुरा गर्दा हुन्छ भनेर म त्यसरी नै भन्छु। अहिलेसम्म चाहिँ तपाईँको काम कुरामा चाहिँ हस्तक्षेप हुन्छ कि स्वस्थिमा? म सजेसन मागिरहेको हुन्छु क्या, उसले स्क्रिप्टको बारेमा सुनाइरहेको हुन्छु होइन, अनि क्यारेक्टर्सहरूको बारेमा कुरा गरिरहेको हुन्छु। कुनै कुनै त हामीले लुटको एक दुईवटा सिन त आफै नै रिहर्सल पनि गराएको थियो होइन, राम्रो सुनिरहेको छ कि छैन भन्ने किसिमले, सो त्यो त्यो किसिमले हेल्पफुल भएको छ। अनि भनौँ न एउटै फिल्ममा यताको योगदान चाहिँ मैले काटेँ के रहेछ भने मैले प्रशंसा नै गरेँ उनलाई, उहाँले नै गर्नुभयो। सबै एक्टरहरू चाहिँ एउटा सर्टपछि अर्को सर्टमा एउटा सर्टमा यस्तो हात उठाएर हुन्थ्यो, अनि अर्को सर्टमा चाहिँ हात तल राखेर कन्टिन्युटी सर्टी एकदमै प्रब्लम उसको चाहिँ उता सङ्गत रे अनि मैले भने तिमीसँग पनि डाइरेक्टर हुने कुन छ ऊ एक्ज्याक्ट एडिटरले पनि भने अस्ति मैले उसलाई सुटिङमै भन्दा थिएँ तिमी जे गरिरहेको छौ त्यसमा एकदम कन्सन्ट्रेट ध्यान दिएर गरिरहेको छ, अनि अर्को सर्ट यताबाट लिँदाखेरि पनि सेम चिज गरिरहेछ त्यो, अनि एडिटरले भन्यो ल स्वस्थिमाको कहीँ पनि प्रब्लम छैन भन्यो होइन। त्यो त्यो दिपकजी अर्को पनि प्रशंसा गर्छु, मैले स्वस्थिमालाई फिल्डमा भनेको थिएँ, स्वस्थिमाले एकदम त्यो टेक लिने स्टाइलमा चाहिँ उसले एकदम धेरै गौर गरेर हेर्ने के, अनि मैले तिमीमा एकदमै डाइरेक्टरमा हुने गुण छ है स्वस्थिमा, किप इट अप, तिमी त्यसरी चाहना छ कि छैन डाइरेक्टर उसलाई? अनि दिदी मलाई एकदमै पहिलादेखि नै मनपर्थ्यो, बच्चादेखि त नभन अहिले पनि बच्चै छ। थ्याङ्क यू सो मच, आज जन्मदिन छ अन्त पनि कहीँ सेलिब्रेट गर्न जानुपर्ने हुनसक्छ मन लाग्छ, भोलि चाहिँ अलिक विशेष नै हुन्छ होइन। अन्त्यमा दिपक दाई र दिपा दिदीलाई, अब यत्रो धेरै एकदमै ट्यालेन्टेड उसको भविष्य उज्जवल छ फिल्मी वाइज भनेपछि, निश्चलजी र स्वस्थिमाजीको बाट चाहिँ अब त्यो अब घर घरजम त भइसक्यो होइन, जाय जन्म जन्म चाहिँ कहिले हेर्न मन छ तपाईँहरू दुईजनालाई? ए उत्तराधिकारी भने हामीले त अब उस मात्रै गर्ने हो चाँडै होस् भनेर होइन, उहाँहरूलाई सोध्नु पर्ने मेन मान्छे यहीँ हुनुहुन्छ, के होस् भन्ने चाहनुहुन्छ? राम्रो बच्चा होस्, हेल्दी बच्चा होस् होइन, कति वर्ष पछाडि होस् भन्ने चाहनु छ दिपक दाई? अहिले त फिल्मै खेलोस्, निश्चलजी तपाईँ चाहिँ अब दिपक दाई र दिपा दिदीको जोडी एकदमै सबै धेरैजना चाहिँ भ्रममा हुन्छन् कि साँच्चीकै अब उनीहरू जोडी नै हुन् भन्ने खालको भ्रम छ, तपाईँलाई लाग्दैन दिपक दाई र दिपा दिदीको चाहिँ रियलमा पनि यस्तै जोडी जमोस् भन्ने खालको, के छ तपाईँको चाहना? यो क्वेसन नै गलत छ क्या, आजकल गलत क्वेसनहरूले गलत आन्सर गलत आन्सरहरू निकालिरहेछ होइन, यो अनि भाइरल हुने सम्भावना भएनले यो कुरो कस्तो हुन्छ नि, रियल लाइफलाई रियलमै राखौँ, रियललाई रियलमै राखौँ होइन, त्यो आफ्नो आफ्नो ठाउँमा सही हुन्छ होला, अनि तर मान्छेको पर्सनल लाइफ कसरी लाने भन्ने कुरा चाहिँ स्वयं आफै नै डिसाइड गर्ने कुराहरू हो, लाइक मैले भनेर तपाईँको बिहा होला जस्तो त मलाई लाग्दैन, अनि यो अरूलाई सजेसन दिँदा चाहिँ झन् कुरो बिग्रिन सक्छ क्या। हाम्रो इन्डस्ट्रीमा चाहिँ के छ भने, जसको बिहा भएको छैन त्यसको पछि लगाएर कहिले बिहा, पहिलो प्रश्न त्यही, अब बिहा भयो बच्चा कहिले
यस्तो तर हेर्नु जति फेरि म चाहिँ फेरि यस्तो कुरालाई कसरी के कसरी पोजिटिभ लिन्छु भने हामी जन्मन जन्मान्तरसम्म यिनीहरू जोडीले चाहिँ एकदम राम्रो राम्रो काम गरोस् भनेर नछुटाउने किसिमले पनि उहाँहरूले त्यसरी सोच्नु भएको हुनसक्छ। त्यस कारणले गर्दा म उहाँहरूको विसलाई पुरा गर्न नसके पनि उहाँहरूको काम गर्ने जुन हामीलाई स्याबासी दिइरहनु भएको छ, माया दिइरहनु भएको छ, छक्का पञ्जालाई यति राम्रो बनाइदिइरहनु भएको छ, त्यस कारणले गर्दा सबै दर्शकहरूलाई चाहिँ यो माया हो, यो आशीर्वाद हो जस्तो लाग्छ। फेरि कसो भने हामी अलि मिडियामा लागेपछि कतिपय चिजहरू चाहिँ हामी किनभने हाम्रोबाट सिक्ने हो होइन, कहिलेकाहीँ आफूले बोलेका केही कुरा रङ कुराहरू हुँदाखेरि त्यसको इम्प्याक्ट नराम्रो आउँछ, हामीले केही डिसिजन गर्दाखेरि रङ भयो भने त्यसको पनि गलत इम्प्याक्ट आउँछ होइन, हामी भोगी पनि रहेछौँ र कहिलेकाहीँ राम्रो हुन चाहँदा चाहँदै पनि नराम्रो भइन्छ। त्यस कारण अब हाम्रै काम हो कि प्रश्न गलत प्रश्नलाई पनि सही ढङ्गले जवाफ दिनुपर्छ, तपाईँहरूको काम हो प्रश्न सुन्ने हाम्रो काम हो। थ्याङ्क यू सो मच स्वस्तिमा, जन्मदिनको धेरै धेरै शुभकामना। असोज 11 छक्का पञ्जा 2 आउँदैछ, 2 रुपियाँ कहिले आउँदैछ? त्यो छक्का पञ्जाभन्दा अगाडि कुटुमा कुटु एकदमै हिट भइसकेको छ, अब छक्का पञ्जा 2 गीत पनि एकदमै हिट हुनेवाला छ। फेरि पनि जन्मदिनको शुभकामना दिँदै स्वस्तिमा अन्त्यमा अहिलेसम्म शुभेच्छा दिने फेसबुक भाइबर डिरेक्ट कल गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल रमाइलो छ, थ्याङ्क यू भेरी मच। अनि भाइबर चाहिँ छैन मेरो, व्हाट्सएपमा फेसबुकमा अनि मलाई फोन गर्नुहुने र आज यहाँनिर बर्थडे सेलिब्रेट गरिदिनु भएकोमा थ्याङ्क यू भेरी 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 मच। थ्याङ्क यू लभ यु अल, नमस्ते। अब आज तपाईँको बाबाको बर्थडे होइन, स्पेसल के भयो? मेरो बाबा भन्दा पनि मुटुको टुक्रा भन्छौँ हामी, कुटुमा कुटु मुटु। विशेष त स्वस्तिमालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु, यो हाम्रो लाला बाबाको पनि बडो रमाइलो छ। हामी छक्का पञ्जा 2 सुटिङको ताका मेरो लाला मेरो बाबा मेरो मुटु भनेर हामीले निकाले, यसको सुरुवात मैले गरेँ, त्यसपछि हाम्रो त्यो थिएको नै भन्यो सबैले त्यही भन्ने, र मैले जुन प्रकारले क्यारिकेचर गरेर निकालेको थिएँ त्योभन्दा राम्रो चाहिँ स्वस्तिमाले गर्नुहुन्छ। अनि त्यस प्रकारले हामी एकदम नजिक भयौँ, एकदमै म त फेरि स्वस्तिमासँग चाहिँ कसरी पनि बढी प्रभावित भएँ भनेदेखि ठ्याक्कै मेरो छोरीको झल्को आउँछ। अन्त स्वस्तिमा जत्रै त होइन, मेरो छोरी पनि अहिले 7 पढ्छ, दाँतहरू अनि त्यो पातलो सिखुरे लिखुरे बोल्ने छोराछोरी हुनुहुन्छ, अब हिँड्न हुने कपालबाटै थाहा हुन्छ नि। अनि त्यस कारणले कस्तो मेरो छोरी जस्तै, तपाईँ त मेरो छोरी नि तपाईँ जस्तै हुन्छ होला पछि भनेको होइन दाइ भनेर भन्नुभयो। त्यसै बिचमा कुटुमा कुटु गीत आयो, कस्तो राम्रो नाचेको, त्यस कारणले अब अत्यन्तै अभिनयदेखि लिएर गएर धेरै कुराको ज्ञान भएको नायिका पाएँ मैले स्वस्तिमालाई, र त्यो सँगसँगै एउटा व्यवहारिकता रेस्पेक्ट गर्ने आफूभन्दा सिनियरलाई। स्वस्तिमाको राम्रो बानी त त्यो ऊ मान्छे नै त्यस्तो छ, कसैलाई नबिजाउने खालको छ होइन, मन नपरेको कुरा प्याच भनिहाल्छ। अब आज हामी रमाइलो छमा छौँ, त्यही पनि स्वस्तिमाको जन्मदिन छ त्यसै रमाइलो छ, भनेपछि स्वस्तिमाको एकदमै रमाइलो बानी चाहिँ के छ तपाईँलाई लागेको? खाइरहने बानी तर खाएको जिउमा नलाग्ने। के चाहिँ खाइरहनुहुन्छ? ए चाउचाउ साँधेर नि मगाउने, चाउचाउ झोलाएर नि मगाउने, काँक्रो पनि मगाउने, के पनि मगाउने, मगाइरहने खाइरहने, साह्रै राम्रो बानी छ, एकदमै राम्रो छ। खाएर पनि ज्यान नलाग्ने त्यो झनै राम्रो भयो। खोइ त्यो कहाँ गएको हो, सुकेको जिउमा लुकेको बल हुन्छ भन्छ नि त्यस्तै होला। थ्याङ्क यू सो मच तपाईँलाई फेरि पनि जन्मदिन, ठ्याक्कै तपाईँहरूको ग्याप पनि धेरै रहन्छ। अस्ति भर्खर तपाईँको जन्मदिन सेलिब्रेट गऱ्यौँ, त्यसपछि स्वस्तिमाको आयो, अन्त्यमा के भन्नुहुन्छ? राम्रा राम्रा ट्यालेन्ट र सबै चोखो मन भएका मान्छे चाहिँ असारमै जन्मिँदो रहेछन्, उसमा पनि जन्मिन्छन्, त्यो चाहिँ सधैँ प्रत्येक महिना जन्मन्छन्। रमाइलो छ, आइरहेछ, हेरिरहेको छ, रमाइलो भइरहेछ, रमाइलो छ। त्यसैले उत्सव भाइले सुरु गर्नुभएको रमाइलो छलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, हेर्नुहोस्। एकदम मेहनती हुनुहुन्छ हाम्रो उत्सवजी, मेहनत गरेर हाम्रा कुराहरू दर्शकमा पस्किरहनु भएको छ, हर क्षण हर समय जहाँ पनि पुग्नुहुन्छ, यो नै सबभन्दा ठुलो सफलता हो। रमाइलो छलाई अझै रमाइलो बनाऊ तपाईँ, हामी सबैले सबैलाई म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। अब आज स्वस्तिमाको जन्मदिन विशेष के छ, तपाईँले के उपहार दिनुभयो अथवा शब्दबाटै उपहार दिनुभयो कि के भयो? बुहारीलाई चाहिँ खादा ओढाइदिउँ। बुहारी भन्नुभयो, कसरी तपाईँको बुहारी? हाम्रो चलनै त्यस्तै छ, सबैलाई बुहारी भन्दैन, सबैलाई भने अब आफूभन्दा अलि 1.5 वर्ष कान्छी जति सबैलाई, छोरा 1.5 वर्ष हो त्यस्तै जस्तो लाग्छ मलाई, धेरै त छैन होइन। अनि बुहारी भनेर गर्छु, अनि मैले गिफ्ट पनि दिएँ। के दिनुभयो? त्यो सस्पेन्स छ, सस्पेन्स खादा लगाइदिएँ, सबभन्दा राम्रो खादा मैले लगाइदिएको थिएँ, त्यस्तो छ। अब बुहारीको एकदमै अब रमाइलो छमा छौँ, रमाइलो बानी कि एकदमै बुहारीको रमाइलो चाहिँ के लाग्छ तपाईँलाई? सधैँ फ्रेस, सधैँ ह्याप्पी, एकदम रमाइलो मुडमा रहने,
त्यस्तो लाग्छ। के बानी चाहिँ एकदमै राम्रो लाग्छ तपाईँलाई? त्यही नै, एकदम ह्याप्पी उसमा रहने अनि सबैको टेक केयर गर्ने, के छ कसले के गरिरहेछ के कसो छ चासो राख्ने, त्यो राम्रो लाग्छ। थ्याङ्क यू सो मच। अब स्वस्तिमाको जन्मदिन भर्खरै सेलिब्रेट गऱ्यौँ, तपाईँको चाहिँ कहिले हो जन्मदिन? मेरो चाहिँ यो हावा हुन्डरी आउने बेलातिर पर्छ, चैत वैशाख, चैत वैशाखमा पर्छ। त्यो बेला उहाँले पनि मलाई ह्याप्पी बर्थडे भन्नुहुन्छ होला। पक्कै पनि अग्रिम जन्मदिनको अग्रिम शुभकामना। धन्यवाद छ, र रमाइलो छ, एकदम सब्सक्राइब बढिरहेछ, मैले हेर्दैछु होइन, त्यसको लागि पनि म बेस्ट अफ लक, अझै बढ्दै जाओस्, सब्सक्राइब बढ्दै जाओस् भन्न चाहन्छु। स्वस्तिमा बुहारीलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू।